सूचनाको आधार न्यूज नेपालको समाचार। नेपालगञ्जको त्रिभुवन चोकमा संयुक्त मधेसी मुक्ति मोर्चा र प्रहरीबीच गोली हानाहान भएपछि तनावग्रस्त बनेको नेपालगञ्जको स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। प्रशासन कार्यालयले अहिले दिउँसो 2 बजेबाट राति 9 बजेसम्म नगर तथा आसपासका गाविसमा कर्फ्यू आदेश जारी गरेको हो। यसअघि सरकारी कार्यालयमा तालाबन्दी गर्दै हिँडेका मोर्चाका कार्यकर्ता र प्रहरीबीच त्रिभुवन चोकमा दोहोरो झडप भएको थियो। झडपका क्रममा प्रदर्शनकारीका तर्फबाट गोली चलेको र त्यसको प्रतिकारमा प्रहरीले गोली चलाएको थियो। झडपका क्रममा प्रहरीले दर्जनौ सेल अश्रु ग्यास प्रहार गरेको थियो। अहिले पनि त्यहाँको स्थिति तनावग्रस्त रहेको छ। प्रमुख जिल्ला अधिकारी नरेन्द्र राज शर्माले गोली चलेको पुष्टि गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्। सूचनाको आधार न्यूज नेपालको समाचार।